नमस्कार स्पोर्ट्स डायरी का साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। आजबाट पेट्रोल 114 तथा डिजेल र मट्टीतेललाई प्रति लिटर 101 रुपैयाँ तिर्नुपर्ने। सत्ता समर्थित दल राज्यपालले संविधान दिवसलाई कालो दिनका रूपमा मनाउने। संघीय समाजवादी फोरम भने आन्तरिक विवादमा। र उत्तर कोरियाली नेता किम र दक्षिणका राष्ट्रपति मुनबीच शिखर वार्ता सुरु हुँदै प्योङयाङमा मुनको भव्य स्वागत। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी। अब विस्तारमा, भारतको लखनऊमा जारी चार टोली सम्मिलित वनडे सिरिजको तेस्रो स्थानका लागि नेपाल र अफगानिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। लखनऊको एकना अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको अफगानिस्तानले अहिले ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 9.2 ओभरमा बिना क्षति 40 रन बनाएर खेलिरहेको छ। समूह चरणका तीन मध्ये नेपाल एक खेलमा विजयी भएको थियो भने अफगानिस्तान सबै खेलमा पराजित भएको छ। अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई नै हराउँदै प्रतियोगिताको पहिलो जित हासिल गरेको थियो। अफगानिस्तान सोही हारको बदला लिँदै तेस्रो स्थान हात पार्ने दाउमा रहँदा नेपाल भने अफगानिस्तान विरुद्ध जितको श्रृङ्खला जारी राख्ने लक्ष्यमा मैदान उत्रिएको छ। सिरिजको उपाधिका लागि अहिले भारतको अन्डर 19 ए र बी टोली बीच पनि प्रतिस्पर्धा भइरहेको छ। एफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको सम्पूर्ण तयारी सकिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। भोलिबाट सुरु हुने छनौट खेल्न सबै टोली हिजै काठमाडौँ आइसकेका छन्। नेपालसहित चार टोली सहभागी समूह यी अन्तर्गत छनौटको पहिलो दिन भोलि दुई खेल हुँदैछन्। पहिलो खेलमा भोलि म्यानमार र मलेसिया भिन्नेछन्। भोलि नै नेपाल र फिलिपिन्स बीच पनि प्रतिस्पर्धा हुनेछ। एएफसीले समूह विभाजन गर्दा पनि सोही समूहमा थियो, तर सिरियाले नाम फिर्ता लिएपछि अब चार टोलीले शीर्ष दुई स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। आइतबारसम्म चल्ने प्रतियोगिताका लागि एन्फाले 1.35 करोड रुपैयाँ खर्च हुने जनाएको छ। यसै प्रतियोगिता सञ्चालन गर्न एएफसीले एन्फालाई 1,20,000 अमेरिकी डलर सहयोग गरेको छ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, श्रीलङ्का एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरिएको छ। पछिल्लो खेलमा अफगानिस्तानसँग 91 रनले पराजित भएसँगै श्रीलङ्काको एसिया कप यात्रा टुङ्गिएको हो। पहिलो खेलमा उसले बङ्गलादेशसँग फराकिलो हार बेहोरेको थियो। अफगानिस्तान विरुद्ध 250 रनको लक्ष्यसहित मैदान उत्रिएको श्रीलङ्का 41 रनको अफगानिस्तानले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 249 रनको सम्मानजनक युगफल तयार पारेको थियो। रहमत शाहले 72 रन बनाएको इनिङ्समा इन्साउल्लाहले 45 र हस्मतुल्लाह सिद्दिकीले 37 रनको योगदान गरे। यो नतिजासँगै समूह बीबाट अफगानिस्तान र बङ्गलादेशले एक खेल अगावै अन्तिम चारमा स्थान बनाएका छन्। प्रतियोगितामा आज इन्डिया र हङकङ बीच प्रतिस्पर्धा हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा साउथहेम्प्टन र ब्राइटन एन्ड होप अल्बियनले 2-2 बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 65 मिनटसम्म 2-0 अग्रता बनाएको साउथहेम्प्टनले त्यसपछि लय गुमाउँदा अङ्क बाँड्न बाध्य भयो। पाँचौं चरणको खेल सकिँदा दुवैको यो दोस्रो बराबरी हो। समान पाँच खेलसँगै साउथहेम्प्टन तालिकाको 13 र अल्बियन 14 स्थानमा छन्। उता स्पेनिस लालिगा फुटबलमा सेल्टा डी भिगो जेरोनासँग 3-2 गोल अन्तरले पराजित भएको छ। बलमाथि 66% नियन्त्रण कायम गरे पनि अवसरका सदुपयोग गर्न नसक्दा सेल्टा पराजय भोग्न बाध्य भयो। जेरोनाको यो दोस्रो जित हो। पहिलो हाफमा 2-1 अग्रता बनाएको जेरोनाले दोस्रो हाफमा एक गोल खाँदै एक गोल नै थपेको थियो। यसैबीच च्याम्पियन्स लिग फुटबल आजबाट सुरु हुँदैछ। पहिलो दिन आज 8 खेल हुँदैछन्। आज समूह ए अन्तर्गतका क्लब ब्रुज र बोरुसिया डटरमन्ड तथा मोनाको र एथलेटिको मड्रिड भिन्नेछन्। त्यस्तै ग्रुप बीका बार्सिलोना र पिएसभी इन्डोभन तथा इन्टर मिलान र टोटनह्याम पनि आम्ने सामने हुनेछन्। रोडिस्टार बेलग्रेड र नेपोली तथा लिभरपुल र पेरिस सेन्ट जर्मेन पिएसजीले ग्रुप सीबाट प्रतिस्पर्धा गर्नेछन्। ग्रुप डीका एफसी पोर्टो र साल्की तथा गालातासारे र लोकोमोटिभ मस्को पनि आज मैदान उत्रनेछन्। हवस् त, यिनै प्रसङ्गसँगै स्पोर्ट्स डायरी अहिलेलाई यति नै। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।